नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म विनिता केसी र म प्रमिला खतिवडा। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। पछिल्लो 24 घण्टामा 83 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 217 पुग्यो। गृह मन्त्रालयद्वारा एक जिल्लाबाट अर्को जिल्ला जाने गरी यसअघि जारी भएका सबै अस्थायी सवारी पास खारेज। काठमाडौँ उपत्यकामा भने लागू नहुने। सीमा समस्या र कोरोना भाइरस नियन्त्रणमा सांसदद्वारा सरकारको ध्यानाकर्षण। सीमा समस्यालाई अन्तर्राष्ट्रिय अदालतमा लैजान सुझाव। नवलपरासीका माझी मुसहर बस्तीमा रोगको भन्दा भोकको सन्तास बढ्दै। स्थानीय तहको राहतले विपन्न समुदायको छाक टरेन। कृषिको व्यवसायीकरणका लागि वास्तविक किसानको पहिचानमा जोड दिन विज्ञहरूको सुझाव। सुरक्षित र भरपर्दो रोजगारी गन्तव्य कृषि नै। लकडाउन भएको झण्डै 1.5 महिनापछि मंगलबारदेखि भारतमा रेल सेवा सञ्चालन। रेलमा यात्रा गर्नेलाई स्वास्थ्य जाँच र मास्क अनिवार्य। र बेलायत सरकारद्वारा आगामी जुन 1 तारिकबाट ठूला खेल प्रतियोगिता सुरु गर्न सकिने घोषणा। यो सँगै इङ्ग्लिस प्रिमियर लिग फुटबलको यो सिजन पूरा हुने सम्भावना बढ्यो। अब समाचार विस्तारमा। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 217 पुगेको छ। मंगलबार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा थप 26 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 217 पुगेको हो। मंगलबार राति स्वास्थ्य मन्त्रालयद्वारा जारी विज्ञप्तिमा पर्साका 18, महोत्तरी, धनुषा, भक्तपुर 2 तथा काठमाडौँ र सर्लाहीमा 1 जनामा संक्रमण पुष्टि भएको उल्लेख गरिएको छ। नेपालमा पहिलो पटक माघ 10 गते कोरोना संक्रमण पुष्टि भएता एकै दिन सबैभन्दा बढी मंगलबार मात्रै 83 जनामा संक्रमण पुष्टि भएको हो। पर्साका संक्रमितहरूमा 22, 28, 28, 32, 45, 60 वर्षका महिलाहरू र 16, 22, 24, 25, 25, 28, 28, 32, 59, 61, 61 वर्षका पुरुषहरू रहेका छन्। त्यसैगरी महोत्तरीका 16 र 35 वर्षीय पुरुष, धनुषाका 20 वर्षीय महिला र 40 वर्षीय पुरुष पनि कोरोना संक्रमण देखा परेको छ। साथै भक्तपुर निवासी 25 वर्षीय महिला र 27 वर्षीय पुरुष तथा काठमाडौँ निवासी 33 वर्षीय महिला र सर्लाही निवासी 45 वर्षीय पुरुषमा कोरोना पुष्टि भएको हो। हालसम्म पर्सामा 82, उदयपुरमा 32, कपिलवस्तुमा 29, बाँकेमा 24, रूपन्देहीमा 16, काठमाडौँमा 6, कैलालीमा 4, रौतहट र बारामा 3 तथा बागलुङ, चितवन, झापा, सर्लाही, महोत्तरी, धनुषा र भक्तपुरमा 2 जनामा कोरोना संक्रमण देखिएको छ। त्यस्तै भोजपुर, सप्तरी, बर्दिया र कञ्चनपुरमा 1 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि भएकाहरूमध्ये 33 जना निको भएर फर्किएका छन्। गृह मन्त्रालयले एक जिल्लाबाट अर्को जिल्ला जाने गरी यसअघि जारी भएका सबै अस्थायी सवारी पास खारेज गरेको छ। विभिन्न जिल्लामा कोरोना संक्रमितको संख्या बढेसँगै आवश्यक सावधानी अपनाउन यस्तो निर्णय गरिएको मन्त्रालयले जनाएको छ। उपत्यकाका 3 जिल्लाका लागि भने यो नियम लागू हुने छैन। उपत्यकाभित्र आवागमन गर्न जारी गरिएका पासले उपत्यका बाहिर जान भने रोक लगाइएको हो। गृहको यो निर्णय कडाइका साथ पालना गर्न 77 वटै जिल्ला प्रशासन कार्यालय, 7 वटै प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्रालय, नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई निर्देशन समेत दिइएको छ। चैत्र 11 गतेबाट लकडाउन थालिएपछि देशभर एक जिल्लाबाट अर्को जिल्लाका लागि सवारी चलाउन सयौं पास जारी भएका थिए। यस्तै सरकारी कर्मचारीको हकमा सम्बन्धित मन्त्रालयको सचिव, बैंक तथा वित्तीय संस्था लगायत क्षेत्रका कर्मचारीले नियामक निकायबाट जारी गरिएका छुट्टै पास लिएर मात्र हिँडुल गर्न पाउने जनाइएको छ।
तराईको बारा पर्सामा कोरोना संक्रमितको संख्यामा वृद्धि भएसँगै जिल्ला प्रशासन कार्यालय बाराले निषेध आज्ञा जारी गरेको छ। कोरोना संक्रमित बिरामीहरूको बढ्दो संख्यालाई मध्यनजर राख्दै पर्सा जिल्लाको वीरगञ्जबाट बारा जिल्लामा सञ्चालन हुने सवारी साधन पूर्ण रूपमा बन्देज लगाउने निर्णय भएको हो। क्राइसिस म्यानेजमेन्ट सेन्टरको मंगलबार बसेको बैठकले संक्रमणको जोखिमलाई मध्यनजर राख्दै स्थानीय प्रशासनबाट जारी भएका चिकित्सा बिरामी प्रयोजन बाहेकका हस्तलिखित तथा ई पास समेत बुधबारदेखि खारेज गर्ने निर्णय भएको छ। भारतसँग सीमा नाका जोडिएका ठाउँहरूबाट आवत जावत पूर्ण रूपमा बन्द गर्ने निर्णय भएको छ भने अत्यावश्यक काम बाहेक अन्य कामका लागि कोही पनि घरबाट बाहिर ननिस्कन रोक लगाएको छ। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले सीमा अतिक्रमण विरुद्ध सांसदहरूले उठाएको सवालमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले नेपाली भूमिमाथिको भारतीय अतिक्रमण विरुद्ध प्रभावकारी कदम चाल्न र सीमा विवादको दीर्घकालीन समाधान खोज्न सरकारको ध्यानाकर्षण गराएका थिए। आगामी आर्थिक वर्ष 2077-78 को विनियोजित विधेयक सिद्धान्त र प्राथमिकतामाथिको छलफल चलिरहेको भए पनि संवेदनशील विषय भएकाले भारतीय अतिक्रमण विरुद्ध सांसदहरूलाई शून्य समयमा धारणा राख्न सभामुखले समय समेत दिनुभएको थियो। यस प्रश्नहरू नेपाल सरकारको विशेष ध्यानाकर्षण गराउँछु। शून्य समयमा धारणा राख्ने अधिकांश सांसदहरूले सीमा विवाद समाधानका लागि चीन समेतको त्रिदेशीय वार्ता गर्न र समाधान नभए अन्तर्राष्ट्रिय अदालत जान सरकारलाई सुझाएका थिए। शून्य समयमा सांसदहरूले धारणा राख्ने क्रम सकिएपछि सभामुख सापकोटाले ती विषयमा सरकारको विरोध विशेष ध्यानाकर्षण गराउनु समेत भएको थियो। सांसदहरूले कोरोना भाइरसको परीक्षणका लागि विभिन्न स्थानमा स्वास्थ्य सामग्री अभाव, सीमा अतिक्रमण लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको मंगलबारको शून्य समयमा सांसदहरूले जारी लकडाउनका कारण सृजित समस्याप्रति सरकार गम्भीर नभएको समेत आरोप लगाए। प्रतिनिधि सभाको मंगलबारको बैठकको शून्य समयमा सांसद टेक बहादुर बस्नेतले कोरोना भाइरस नियन्त्रणका लागि अझै पनि विभिन्न स्थानमा आवश्यक स्वास्थ्य सामग्री पुग्न नसकेको भन्दै तत्काल त्यसको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। विश्वव्यापी आक्रान्त तुल्याएको छ र विश्व त्राइमाम छ। यो बेला विश्व अर्थतन्त्र सङ्कटमा छ, नेपाली अर्थतन्त्र सङ्कटमा छ। यसले मजदुरहरूलाई सबभन्दा बढी सङ्कटमा पारेको छ। यो सङ्कट देशव्यापी छ। नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले प्रधानमन्त्री केपी शर्मा ओलीले विगतमा भारतले अतिक्रमण गरेको नेपाली भूमि फर्काउने भनेर दिएको अभिव्यक्ति व्यवहारमा लागू नभएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। नेपालका सबै राजनीतिक दलहरूले त्यो नक्सालाई सच्याउन, नेपाली भूमिलाई फिर्ता ल्याउन र नेपालले आफ्नो नक्सा जारी गर्नका लागि एउटा सहमति जस्तो बनाएको थियो र हाम्रो संसदीय समितिले पनि त्यो निर्देश गरेको छ सरकारलाई। तर त्यतिखेर प्रधानमन्त्रीले के भन्नुभयो, नक्सा जारी गर्ने होइन, म त कागजमा होइन जमिनै फर्काउँछु भन्नुभयो। तर आज त्यो नक्सा कता गयो, जमिन कता गयो। त्यसैगरी नेकपाका प्रमुख सचेतक देवप्रसाद गुरुङले भारतले नेपाली भूभागमा गरेको अतिक्रमणको भत्सना गर्दै अतिक्रमित भूभाग फिर्ताका लागि अविलम्ब कूटनीतिक पहल गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले सीमा अतिक्रमणको विषयलाई लिएर अन्तर्राष्ट्रिय अदालत जानुपर्ने तर्फ पनि सोच्नुपर्ने बताउनुभयो। भारतले दार्चुला जिल्लाको लिपुले, कालापानी लगायतको क्षेत्रमा चाहिँ सडक निर्माण गरेको घोषणा गरेको छ। नेपाली भूमि अतिक्रमण गरेर सडक निर्माण गरेको घोषणा गरेको छ। यस्तै केही समय अगाडि चाहिँ नक्सा प्रकाशन गरेको छ। अतिक्रमण गरेर नक्सा 372 वर्ग किलोमिटर अतिक्रमण गरेर नक्सा बनाएको छ। सांसद प्रकाशमान सिंहले केही दिन यता विभिन्न जिल्लाबाट एम्बुलेन्समा बिरामीको नाममा काठमाडौँ भित्रने काम भएको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले राहत वितरणलाई प्रभावकारी र व्यवस्थित बनाउन पनि आग्रह गर्नुभयो। यो केही दिन भयो यो काठमाडौँमा, अहिले राजधानीमा यो विभिन्न जिल्लाबाट बिरामी यो चाहिँ एम्बुलेन्सबाट बोकेर यो हस्पिटल नलगिकन डेरामा चाहिँ छोड्ने चाहिँ काम चाहिँ भइरहेको छ।
सांसद प्रमोद शाहले कामको सिलसिलामा भारत लगायत खाडी मुलुक गएका नेपालीलाई स्वदेश ल्याउने पहल नगरेको प्रति असन्तुष्टि जनाउनुभयो। कोरोनाको संक्रमण बढ्न थालेपछि कामको सिलसिलामा भारत, मलेसिया, कतार तथा अन्य खाडी मुलुकमा कार्यरत धेरै नेपालीहरू आफ्नो घर फर्किने मनस्थितिमा छन्। तर उनीहरूका लागि अहिले स्वदेश फर्किने सबै खालका ढोका बन्द गरेका छन्। शून्य समयमा बोल्ने अन्य सांसदहरूले पनि सीमा समस्या र कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए। आज पार्टी कार्यालय धुम्बाराहीमा स्थायी कमिटीको बैठक बोलाएको छ। पार्टी कार्यालय धुम्बाराहीमा बिहान 11 बजे स्थायी कमिटीको बैठक बोलाएको नेकपाले जनाएको छ। यसअघि वैशाख 25 का लागि बोलाइएको बैठक अघिल्लो दिन स्थगित भएको थियो। स्थायी कमिटी बैठकका एजेन्डा तय गर्न बसेको सचिवालय बैठकमा सहमति नजुटेपछि बैठक स्थगित गरिएको थियो। पार्टीका 2 अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल बीच बैठकका एजेन्डाबारे सहमति जुटेको थिएन। अध्यादेश प्रकरण पछि प्रधानमन्त्री ओलीको दाहाल तथा वरिष्ठ नेता माधव नेपाल समूहले चर्को आलोचना गरेको थियो। 20 जना स्थायी कमिटी सदस्यले बैठक बोलाउन लिखित माग गरेका थिए। सरकारले जेठ 2 गते संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने भएको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले 2 गते 4 बजे नीति तथा कार्यक्रम प्रस्तुत गर्न तथा दुवै सदनलाई सम्बोधन गर्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई आग्रह गर्ने निर्णय गरेको छ। संसदको जारी अधिवेशनमा प्री बजेट छलफल चलिरहेको छ। नीति तथा कार्यक्रममाथि छलफलपछि जेठ 15 गते बजेट प्रस्तुत हुनेछ। सरकारले आगामी वर्षको नीति तथा कार्यक्रममा कोरोना भाइरसको प्रभावलाई न्यूनीकरण गर्न, रोजगारी बढाउने लगायतका विषयमा केन्द्रित हुने जनाएको छ। लिपुलेकमा भारतले सडक बनाएको विषयले सडकदेखि सदनसम्म भारत विरुद्ध आवाज बढ्न थालेको छ। नेपालको लिपुलेकमा भारतले अनाधिकृत रूपमा अतिक्रमण गर्दा पनि सरकारले व्यवस्था गरेको भन्दै सर्वसाधारणदेखि सांसदसम्मले सरकारको समेत विरोध गरेका छन्। नेकपाकै नेता डाक्टर भीम रावलले लिपुलेकमा भारतले अन्तर्राष्ट्रिय सिद्धान्त विपरीत नेपाली भूमिमा जबरजस्ती अतिक्रमण गरेको भन्दै त्यहाँबाट भारतीय सेना हट्नुपर्ने बताउनुभयो। उहाँले अतिक्रमित जमिन भारतको हुन नसक्ने भन्दै त्यसविरुद्ध नेपाल सरकारले भारतसँग तत्काल उच्च स्तरीय वार्ता गर्नुपर्ने बताउनुभयो। बनाएको छ जुन अन्तर्राष्ट्रिय कानुन विपरीत छ। भारतसँग भएका हाम्रा अहिलेसम्मका सहमति सम्झौता विपरीत छ। असल छिमेकीको नीति विपरीत छ। अन्तर्राष्ट्रिय मान्यता विपरीत छ र साँच्चीकै भन्ने हो भने आजको सभ्य विश्वले गर्ने व्यवहार विपरीत छ। त्यसकारण त्यो ठाउँ भारतले खाली गर्नुपर्छ। त्यहाँबाट भारतीय सेना फर्किनुपर्छ र दुई देशको बीचमा उच्च स्तरीय रूपमा कूटनीतिक वार्ता भएर त्यहाँ नेपालको प्रशासनिक सम्पूर्ण क्रियाकलापहरू स्थापित हुनुपर्छ भन्ने मेरो मान्यता हो। र तपाईको प्रश्नको संक्षेपमा जवाब दिने हो भने त्यहाँ भारतले हस्तक्षेप गरेको छ, अतिक्रमण गरेको छ। देशको बागडोर सम्हाल्ने पनि व्यक्तिले हाम्रो सिमानामा कहाँ के हुँदैछ त्यसलाई प्राथमिकताका साथ हेर्नुपर्छ। चौकी निर्माण गर्नु पर्यो, तुरन्त बजेट दिनुपर्छ। बाटो बनाउनु पर्यो, प्राथमिकता। अरू ठाउँमा रकम काटेर भए पनि त्यहाँ दिनुपर्छ। त्यो बाटो बनाउनुपर्छ। यदि कुनै देशले त्यहाँ अतिक्रमण गर्न लाग्यो भने आफ्नो भूभागमा तुरुन्तै आफ्नो प्रशासनिक र सुरक्षा उपस्थिति गर्नुपर्छ, तुरुन्तै गर्नुपर्छ। त्यसो गर्यो भने के भन्छ, अर्को देशले पनि चासो राख्थ्यो, तुरन्त वार्ता हुन्थ्यो। सुरक्षा उपस्थिति नै गर्न नपठाएपछि त अर्को देशले कराउने गर्ने हो, यिनीहरूले केही पनि गर्दैन भन्ने। मैले तपाईँलाई त्यो के गर्नुपर्छ, एउटा कार्यकारी देशको बागडोर समात्ने व्यक्तिले के गर्नु पर्थ्यो, अब के गर्नुपर्छ भन्ने तपाईँले प्रश्न गर्नुभयो भने त्यो गर्नु पर्थ्यो। अर्को, कुनै देशले अनधिकृत रूपमा, अवैध रूपमा जबरजस्ती आफ्नो नक्सामा अर्काको भूभागलाई देखाएपछि भरसक त पहिले नै नक्सा निकालिसक्नु पर्थ्यो आफ्नो देशको सम्पूर्ण भूभाग। सरकारको पहिलो कर्तव्य नै के हो भने देश र जनताको रक्षा गर्नु। अरू सबै तफसिलका कुराहरू। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार।
नेपाली कांग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले कोरोनालाई नजरअन्दाज गर्दै बजेटका नीति र सिद्धान्त ल्याएको बताउनु भएको छ। मंगलबारको प्रतिनिधि सभाको बैठकमा विनियोजित विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा पूर्व अर्थमन्त्री समेत रहनुभएका कार्कीले मानव जीवनको रक्षा गर्दै सिद्धान्तहरू आउनुपर्ने भए पनि कोरोनालाई नजरअन्दाज गरेर परम्परागत ढंगबाट सिद्धान्त र प्राथमिकताहरू आएको उल्लेख गर्नुभयो। अर्थतन्त्रमा यसले कस्तो प्रभाव पार्न सक्दछ त्यसको अहिले नै पूर्वानुमान गर्न गाह्रो छ। तर हामी यति अनुमान गर्न सक्छौं, यो अर्थतन्त्रलाई हामीले ठिक बाटोमा हिँडाउन सकेनौं भनेदेखि भोलि देशले थाम्नै नसक्ने अर्थतन्त्रको रूपमा यो विकसित हुन सक्दछ। त्यसैगरी नेकपाका सांसद भीम रावलले राष्ट्रिय सुरक्षा र कृषि क्षेत्रलाई केन्द्रित भएर बजेट आउनुपर्ने बताउनुभयो। कृषि र राष्ट्रिय सुरक्षालाई अत्यधिक महत्त्व दिनु अत्यन्त आवश्यक छ, किनभने नेपाल बाहिर रहेका लाखौं नेपालीहरू त्यहाँ जुन प्रकारको गम्भीर परिस्थितिको सामना गरिरहेका छन्, ती नेपालीहरू अब निकट भविष्यमा स्वदेश फर्किनुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना हुन सक्ने देखिँदै। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद राजेन्द्र लिङदेनले सरकारले जतिसुकै सिद्धान्तका कुरा गरे पनि बजेट विनियोजन हुँदा राजनीतिक प्रभावले नेताहरूको गोजीबाट बजेट छनौट हुने गरेको बताउनुभयो। जतिसुकै सिद्धान्तको कुरा गरे पनि प्रभावबाट गोजीबाट योजनाहरू छनौट हुने हुन्। त्यसै सांसद लिङदेनले सरकारले समाजवाद उन्मुख आर्थिक कार्यक्रमको कुरा गरे पनि रोजगारी सिर्जना गर्ने उद्योग निर्माण गर्नतर्फ ध्यान जान नसकेको उहाँले उल्लेख गर्नुभयो। नेपाल बैंकर्स संघले 2% ब्याज दर घटाउन राष्ट्र बैंकले दिएको निर्देशनमा संशोधन हुनुपर्ने बताएको छ। संसदको अर्थ समितिले आगामी बजेटका विषयमा मंगलबार बैंकर्सहरूसँग गरेको छलफलमा उपस्थित बैंकर्स संघका पदाधिकारीहरूले सबै ऋणीहरूलाई 2% ब्याज छुट दिने विषय उचित नभएको बताएका हुन्। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउन गरेपछि अर्थतन्त्रमा असर परेको र उद्योग प्रतिष्ठान बन्द भएपछि नेपाल राष्ट्र बैंकले 2% ब्याज छुट दिन निर्देशन दिएको थियो। तर बैंकर्सहरूले कोरोनाको असर सबै क्षेत्रमा नपरेकाले सबैले ब्याज छुट पाउने गरी निर्देशन आउनु ठिक नभएको बताएका हुन्। छलफलमा नेपाल बैंकर्स संघका अध्यक्ष भुवन दाहालले सबै क्षेत्र प्रभावित नभएकाले सरकारले बढी प्रभावित भएका, कम प्रभावित भएका र प्रभाव नपरेका उद्योगहरूलाई छुट्याएर राहत उपलब्ध गराउने नीति ल्याउनु पर्नेमा जोड दिनुभयो। यो बेलामा नाफा घाटा हेर्ने भन्दा आफू पनि बाँच्ने अरूलाई पनि बचाउने भन्ने प्रिन्सिपल हो। तर 2% घटाउ भन्ने निर्देशन चाहिँ त्यो चाहिँ अहिलेसम्म आएको निर्देशन होइन। यो चाहिँ कुनै पनि सेन्ट्रल ब्याङ्क हजुरले हेर्नुभयो भने संसारभरिको कुनै पनि सेन्ट्रल ब्याङ्कले यसरी घटाउ भन्ने निर्देशन दिएको छैन। त्यो चिज चाहिँ अलिकति गलत भयो होला। यसले गर्दा के हुने भने जस्तै पारिश्रमिक मेरो तलब घटेको छैन, सरकारी कर्मचारी तलब घटेको छैन, राष्ट्र ब्याङ्क कर्मचारी उहाँहरूले पनि यो 2% छुट पाउँदै हुनुहुन्छ। त्यसैगरी संघका पूर्व अध्यक्ष अनिल केसरी शाहले बैंकले समस्यामा परेका ऋणीलाई राहत दिएपछि उनीहरूले आफ्ना सेवाग्राहीलाई राहत दिए मात्र अर्थतन्त्र थप चलायमान बनाउन सकिने उल्लेख गर्नुभयो। बैंकले अर्थ मन्त्रालय सरकारले भनेर पनि राहत दिन्छ। यो राहत चाहिँ के हो, त्यही 14 लाखलाई मात्रै हो। जसले सिमेन्ट बनाउँछ, जसले सिमेन्ट किन्छ उसले राहत नपाउने, जसले चाहिँ चामल किन्छ, जसले तेल किन्छ उसले राहत नपाउने। त्यो कम्पनीले त राहत पायो, 2% ब्याज पनि कम भयो, सरकारले बेस रेट कम गर्नुहुन्छ, यो त्यो भने उहाँहरूको त राहत भयो। तर उहाँहरूको पनि त ग्राहक छ नि, सर्वसाधारण नेपाली त उहाँहरूको ग्राहक हो नि, जसले चाहिँ चामल किन्छ, तेल किन्छ, सिमेन्ट किन्छ, छड किन्छ, जे किनिरहेछ, उहाँहरूले चाहिँ केही पनि राहत नपाउने। उहाँले ठूला लगानीकर्तालाई भन्दा साना तथा मझौला क्षेत्रका उद्यमीहरूलाई राहत आवश्यकता भएको बताउनुभयो। कोरोना भाइरस संक्रमणको जोखिम कम गर्न सरकारले जारी गरेको लकडाउनको आज 51औं दिन पुगेको छ। कोरोना संक्रमणको जोखिम न्यूनीकरणका लागि सरकारले गत चैत्र 11 गतेबाट लकडाउन जारी गरेको हो। नेपालमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सरकारले पटक पटक थप गरेर लकडाउनलाई आगामी जेठ 5 गतेसम्मका लागि लम्ब्याएको छ। सरकारले गत शुक्रबारदेखि अत्यावश्यक सहित 42 वटा उद्योग र कल कारखाना सञ्चालन गर्ने
निर्णय गरेपछि काठमाडौँ उपत्यकाका सडकमा सवारीको चाप देखिन थालेको छ भने सडकमा चहल पहल बढ्दै गएको छ। तरकारी पसल, औषधि पसल र खाद्यान्नका पसलहरू विगतको तुलनामा बढी खुल्न थालेका छन्। सरकारले शैक्षिक संस्था, तालिम तथा प्रशिक्षण केन्द्र, गैर खाद्य वस्तु बिक्री वितरण गर्ने व्यावसायिक मलहरू र होटल तथा रेस्टुरेन्टहरू भने सञ्चालनमा रोक लगाएको छ। उपत्यकामा सवारी साधनको चाप बढ्न थालेपछि टाइम कार्ड लागू गरिएको हो। कोरोना भाइरस नियन्त्रण गर्नको लागि सरकारले गरेको लकडाउनले विपन्न वर्ग सबैभन्दा बढी प्रभावित भएका छन्। लामो लकडाउनले नवलपरासीका विपन्न वर्गहरू मारमा परेका छन्। लकडाउनले अहिले बर्दघाट, सुस्ता, पूर्व नवलपरासीका माझी मुसहर समुदायमा खाद्यान्न अभाव देखिन थालेको हो। दैनिक मजदुरी गरी आफ्नो दैनिकी चलाउँदै आएका अति विपन्न माझी मुसहरको दैनिकी कष्टकर भएको छ। लकडाउनले विपन्न वर्ग सबैभन्दा बढी प्रभावित भएका छन्। लामो लकडाउनले नवलपरासीका विपन्न वर्गहरू मारमा परेका छन्। लकडाउनले अहिले बर्दघाट, सुस्ता, पूर्व नवलपरासीका माझी मुसहर समुदायमा खाद्यान्न अभाव देखिन थालेको हो। दैनिक मजदुरी गरी आफ्नो दैनिकी चलाउँदै आएका अति विपन्न माझी मुसहरको दैनिकी कष्टकर भएको हो। 1.5 महिनादेखि मुलुक लकडाउनमा हुँदा नवलपरासी पूर्वका मुसहर समुदायको दैनिकी कष्टकर बन्दै गएको छ। लकडाउनले हुने खानेलाई खासै असर नपारे पनि हुँदा खानेहरूको अवस्था जर्जर बन्दै गएको छ। आर्थिक रूपले विपन्न माझी मुसहर बस्ती रोगको भन्दा भोकको समस्याले छटपटी बढाएको छ। अत्यन्तै गरिब र अशक्तहरूको दैनिकी जर्जर भए पनि सरकारी राहतले छुन सकेको छैन। दिनभरिको श्रम खर्चेर बिहान बेलुकी पेट भर्ने समुदाय यति बेला कष्टकर दैनिकी जिउन बाध्य छन्। काम गर्न हिँड्थे, अब लकडाउन भएपछि काम पनि पाइएको छैन। अब काम गरेको पैसा पनि दिएको छैनन्। अब हामीले त बच्चा पाल्न पर्यो, बिरामी हुन्छन्, उपचार गर्न पर्यो। अब चाहिँ लकडाउनले गर्दा काम पाइया छैन, काम गर्न पाइया छैन, घर थन्केर बसिया, खानाको समस्या परिरहेछ। अब रात त अलिअलि पाइयो भनौँ होइन, दिनुभएको छ दिन त, अब त्यतिले पनि अझै भएको छैन, काम गर्न पाइया छैन। परिवार धेरै छ कतिपयको, अब हाम्रो पनि परिवार छ। जिल्लाको गैँडाकोट, देवचुली, कावसती र मध्यबिन्दु नगरपालिकामा यो समुदायको बसोबास रहेको छ। स्थानीय सरकारले राहतका लागि खाद्यान्न वितरण गरे पनि राहतको खाद्यान्न पर्याप्त नभएको उनीहरूको गुनासो छ। 1 महिना भइसक्यो लकडाउन भयो। अब यो 10 किलो चाउलले त एकजना पेट पाल्न सक्दैन। अब त्यही खाजा पनि त्यही भात खान्छन्। अब के गर्ने, अरू चिज बनाएर अब के खाने। लामो समयको लकडाउनले दैनिकी ज्यालादारी गरी जीविकोपार्जन गर्नेलाई बढी प्रभाव पारेको छ। अहिले लकडाउन केही खुकुलो भएसँगै उनीहरूको दैनिकीमा पनि केही परिवर्तन आउला कि भन्ने आशा लिएको छ। तर चुलो निभ्ने अवस्थामा आए पनि स्थानीय सरकारले उनीहरूका लागि थप राहत उपलब्ध गराउन सकेको छैन, जसका कारण उनीहरूको दैनिकी कष्टकर बनेको हो। माउन्टेन टेलिभिजनका लागि लालकुमार भट्टराई, गण्डकी प्रदेश, बर्दघाट, सुस्ता, पूर्व, नवलपरासी। कोरोनासँगै अन्य रोगका बिरामीको पनि उपचार गर्न पर्याप्त सुरक्षा सामग्री नहुँदा कञ्चनपुरको पुनर्वासका स्वास्थ्य कर्मीहरू जोखिममा रहेका छन्। पुनर्वास नगरपालिकाले पर्याप्त सुरक्षा सामग्री उपलब्ध गराउन नसक्दा आफूहरू जोखिम मोलेर सेवा दिन बाध्य भएको स्वास्थ्य कर्मीहरूको गुनासो छ। तासका कारण कञ्चनपुरको पुनर्वास नगरपालिकाका स्वास्थ्य चौकीहरूमा आउने अन्य बिरामीहरूको संख्यामा कमी आए तापनि टिबी रोगी, परिवार नियोजनको अस्थायी साधन प्रयोगकर्ता, गर्भ चेक जाँच तथा सुत्केरीहरू भने आउने गरेका छन्। कञ्चनपुरको पुनर्वास नगरपालिका भारतको सीमासँग जोडिएको कारण कोरोनाको जोखिम झन उच्च रहेको छ। यस्तो जोखिममा काम गर्नका लागि पनि पर्याप्त सुरक्षा सामग्री नभएको स्वास्थ्य कर्मीको गुनासो छ। मान्छेहरू अब डराएका छन्, बोर्डर साइडको भयो, इन्डियाबाट धेरै मान्छेहरू आइरहेका छन्। अब हामीसँग पनि पहिला पर्याप्त मात्रामा चाहिँ हामीसँग केही पनि साधनहरू थिएन। पिसिआरदेखि लिएर मास्क पनि अलिकति हामीसँग सर्टेजै भयो है।
थिएन। अहिलेको हालतमा चाहिँ अब ठिकै छ, अहिले चाहिँ आउनुहुन्छ उहाँहरूलाई। अब सबै कुराहरू पनि हामीलाई नगरपालिकाले उपलब्ध गराएकै छ। के अरे हामीले एनसीदेखि लिएर अनि सुत्केरी सेवाहरू, परिवार नियोजनको सेवाहरू सबै कुराहरू चाहिँ अहिले दिइराखेका छौँ। स्वास्थ्य चौकीमा सुरक्षा सामग्रीको त अभाव छ नै, अति आवश्यक औषधिहरूको समेत अभाव रहेको त्रिभुवन स्वास्थ्य चौकीका इन्चार्ज गजेन्द्र विष्टले बताउनुभयो। यहाँ चाहिँ पहिलेदेखिको चाहिँ स्वास्थ्य संस्था भएको हुनाले थुप्रै चाहिँ सेवाग्राही आउँछन् यहाँ। अब सबै नेपाल सरकारको कुसनुवास नगरपालिकाको स्वास्थ्य शाखाको नीति अनुरूप सबै स्वास्थ्य सेवाहरू चाहिँ उपलब्ध गराउँछ यसले। र यो कोभिड-19 को यो डिजिजको सङ्क्रमणदेखि लिएर सुरुमा स्वास्थ्य सेवा दिनको लागि चाहिँ कठिन अवस्था आएको थियो। हाम्रो चाहिँ साथीहरू, स्वास्थ्य संस्थाका स्वास्थ्यकर्मी साथीहरू आफू पनि जोखिममा। स्वास्थ्य सुरक्षा सामग्री नभएकै कारण 1-2 जना स्वास्थ्यकर्मी बाहेक अरू फिल्डमा खटिन मान्दैनन्। नगरपालिकाले केही थान उपलब्ध गराएको पिपिई पनि गुणस्तरीय नभएको र अधुरो रहेको पुनर्वास नगरपालिकाकै पुनर्वास स्वास्थ्य चौकीको भनाइ छ। सबभन्दा पहिला लकडाउन भएदेखि हामीले 9-11 गतेबाट लकडाउन भएदेखि प्रायः जसो प्रत्येक वडामा ज्वरो जाँच गर्ने कामदेखि लिएर बाहिरबाट आएकाहरूलाई होम क्वारेन्टाइनको लागि सल्लाह परामर्श लगायतको कामहरू गरियो। पुनर्वासका स्वास्थ्य कर्मीहरूले थोरै मात्रामा स्वास्थ्य सुरक्षा सामग्री पाएको र त्यो पनि गुणस्तरहीन रहेको बताउँदै गर्दा नगरपालिकाले भने पर्याप्त मात्रामा स्वास्थ्य सामग्री उपलब्ध गराएको दावी गरेको छ। अब स्वास्थ्य कर्मीहरूलाई हामीले चाहिँ विभिन्न औजार उपकरणहरू दिएर उनीहरूले सुरक्षित रहने र सुरक्षित अरूलाई पनि गर्ने भनेर हामीले चाहिँ उनीहरूलाई अनुरोध गरेका छौँ र विभिन्न उपकरणहरू उपलब्ध गराएका छौँ। अब के उपकरण भन्नु पर्दा मास्क हामीले उनीहरूलाई पर्याप्त उपलब्ध गराएका छौँ, पिपी सेट उपलब्ध गराएका छौँ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना नियन्त्रणका लागि सम्पूर्ण निकाय जिम्मेवार बन्न जरुरी छ। विशेष गरी कोरोना भाइरससँग लड्न अग्रपंक्तिमा खडा भएका स्वास्थ्य कर्मीहरूलाई सुरक्षा सामग्री अति नै आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि कञ्चनपुर सहकर्मी किशोर तामाङको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। दर्शकबिन, चीनको वुहानबाट देखा परेको कोरोना भाइरसको आक्रान्त विश्वभर फैलिरहँदा नेपाल पनि त्यसबाट अछुतो हुन सकेको छैन र संक्रमितको दर नेपालमा पनि बढिरहेको छ। सरकारले परीक्षण दायरालाई निकै बढाएको छ, तर पीसीआर टेस्ट र र्यापिड टेस्टबाट परीक्षण गरिरहँदा केही दिनदेखि संक्रमितहरूको संख्या केही उल्लेख्य रूपमा बढिरहेको छ र सरकारले गत चैत्र 11 गतेबाट लकडाउन गरेको थियो मुलुकमा, किनकि कोरोना संक्रमित हुन नदिनका लागि रोकथाम र नियन्त्रण गर्ने प्रयास सरकारको रहेको थियो। तर अझै पनि सीमानाकाबाट मानिसहरू भित्रने क्रम, लुकीछिपी आउने क्रम रोकिएको छैन र यस्तो खालको कामहरू भइरहँदाखेरि सीमानाकामा यसको जोखिम बढिरहेको छ। विभिन्न अस्पतालहरूमा सेवा दिनका लागि पनि कठिनाई उत्पन्न हुँदै गएको छ, किनकि जसरी परीक्षणको दायरा त बढाउने भनिएको छ, तर त्यसको लागि स्वास्थ्य सामग्रीहरूको उपलब्धता नहुनु अर्को चुनौती पनि बन्दै गएको छ। 24 घण्टामा हेर्ने भने 83 जनामा कोरोना भाइरसको संक्रमणको पुष्टि भएको थियो र यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 217 पुगेको छ। हामी यति बेलामा के छ, जसरी हिजोको दिनको संक्रमितको दरलाई हेर्ने हो भनेदेखि कपिलवस्तु, रूपन्देही, पर्सा लगायतका विभिन्न ठाउँहरूमा संक्रमितको संख्या त्यहाँ बढेको देखिन्छ र अस्पतालमा उपचार के कसरी भइरहेको छ, परीक्षण कसरी भइरहेको छ, त्यहाँको अस्पतालका स्वास्थ्य समस्याहरू कस्ता रहेका छन्, कसरी त्यहाँ चिकित्सकहरूले सेवा दिइरहनु भएको छ। हामी एकैछिन नारायणी अस्पतालतर्फ लाग्न चाहन्छौँ। यति बेलामा नारायणी अस्पतालबाट हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा डाक्टर निरज सिंह हुनुहुन्छ। सिंहजी, स्वागत छ यहाँलाई। धन्यवाद। हजुर, अब कोरोना संक्रमितको दर निरन्तर रूपमा बढेको देखिन्छ। 2 नम्बर क्षेत्रमा अझै यसको संक्रमण बढ्दै जाँदाखेरि नारायणी अस्पतालको कुरा गर्नुपर्दा यो दिनसम्म आइपुग्दाखेरि नारायणी अस्पतालले सेवा के कसरी दिइरहेको छ? नारायणी अस्पतालले आफ्नो सेवा सुरु गरेको थियो 5 बेडको आइसोलेसन वार्डबाट। त्यसपछि हामीले यसलाई 25 बेडमा बनायौँ। त्यसपछि यसलाई हामीले 50 मा बढायौँ र यसलाई बढाउँदै गर्दाखेरि अहिले हामीले
70 बेडको कमन आइसोलेसन र 5 बेडको चाहिँ आइसियु गरेर झन्डै 75 बेडको आइसोलेसन वार्ड चाहिँ सञ्चालनमा राखेका छौँ। तर दुर्भाग्यवश हाम्रो बिरामीको सङ्ख्या हिजो नै बढिसकेको छ। पर्सामा मात्रै झन्डै अब 86 जना केस चाहिँ हामीसँग पुरानै हाम्रो 29वटा केस थियो र हिजो मात्र 57वटा केस थपिएको अवस्था छ र अझै केही अब केसहरू चाहिँ क्वारेन्टाइनमै भएकोले उनीहरूलाई अहिलेसम्म हस्पिटल ल्याइएको छैन। अरू सोसाइटीमा कम्युनिटीमा भएको केसहरू चाहिँ सबै हस्पिटल आइसकेका छन्। अब एउटा चाहिँ सरकारले पनि आफ्नो अब पोलिसीहरू रिभाइज गर्न जरुरी छ। हामीले धेरै दिनदेखि चाहिँ एउटा सेमी आइसोलेसन वा कम्युनिटी आइसोलेसनको कन्सेप्टमा जान भनेका थियौँ, किनभने जुन बिरामीहरूमा धेरै लक्षण छैन, केही गाह्रो छैन या जसलाई कुनै दीर्घकालीन रोगहरू छैन, सबैलाई अस्पताल ल्याउँदा अस्पतालको क्षमताले पनि नभ्याउने अवस्था भइसक्यो होइन। अब चाहिँ एसिम्टोमेटिक केस र यङ एजका केसहरूलाई हामीले क्वारेन्टाइनमै राखेर पनि अब्जर्भ गर्न सक्छौँ र केही मुटुका रोगी, डायबिटिज रोगीहरूलाई मात्र अस्पतालमा राख्ने वा जुन सिकिस्त छन् उनलाई मात्र राख्ने यो पोलिसीमा गएनौँ भने अस्पतालको क्षमताभन्दा बाहिरको चिज हुन सक्छ कोरोना संक्रमण। अब यो संक्रमितको संख्याहरू बढ्दै जाँदाखेरि अस्पतालहरूमा किटको अभाव हुनु, इमर्जेन्सी चेक जाँच गर्नु पर्यो भने त्यसका लागि छुटाइएका केही किटले मात्रै त्यो पर्याप्त हुँदैन। सरसर्ती हेर्दाखेरि के देखिन्छ डाक्टर साहब, जस्तो संक्रमण बढ्दैछ तर कता कता अलमल पनि भएको हो कि जस्तो पनि देखिन थाल्यो। अर्को जोखिम केही जस्तो पत्रकारहरू वा भनौँ चिकित्सकहरूमा पनि संक्रमण चाहिँ देखा परेको छ भन्ने केही खबरहरू पनि आइरहँदाखेरि यो अलमल हुँदाखेरि यसको दीर्घकालीन असर कतातिर जान सक्छ? निश्चय पनि यो हामीले थाहै नपाइकन कम्युनिटी ट्रान्समिसन भइसकेको अवस्था हो यो। किनभने हिजो जसरी केसहरू जुन मानिसहरूमा देखियो, पत्रकार साथीहरू उहाँहरू चाहिँ यो लकडाउनको फेजमा पनि धेरै ठाउँमा बैठकहरूमा उहाँ सहभागी हुनुभएका, उहाँसँग प्रशासनिक संयन्त्रका सबै निकायहरू उहाँसँग चाहिँ बैठक गरेको अवस्था र उहाँको चाहिँ बैठकमा बोल्दाखेरि चाहिँ मास्क नलगाइकन बोल्ने बानी। यसले गर्दा मलाई लाग्छ आज वीरगन्जमा हाम्रो टेस्टको दायरा झन् हामीले बढाउनुपर्छ। आज धेरैजना मानिसहरूको चेक हुन्छ र यसमा चाहिँ धेरै आज हामीले यहाँका सम्पूर्ण पत्रकारदेखि लिएर जति पनि प्रशासनिक निकायका कर्मचारीहरू हुनुहुन्छ उहाँहरू सबैको परीक्षण गर्दैछौँ। किनभने यो कम्युनिटी ट्रान्समिसन एसिम्टोमेटिक ट्रान्समिसन भएको हुनाले, लक्षण बिनाको मानिसहरूले एकअर्कालाई सारिरहेको हुनाले यो धेरै नै भइरहेको पुष्टि भइसकेको छ। अब यसमा अहिलेसम्म एउटा कुरा चाहिँ खासै लक्षण धेरै नदेखेकोले एक किसिमले चाहिँ हामी अलिक ढुक्क भएको जस्तो देखिन्छ। तर यो कुनै पनि बेला ब्रस्ट हुन सक्छ, कुनै पनि बेला कसैमा लक्षणहरू देखिन सक्छ। यो एउटा चुनौतीको विषय हो र हामीले यसलाई अझै सजग हुन जरुरी छ, होइन भने नराम्रा दिनहरू हाम्रा आउन सक्छन्। अब तपाईहरु चिकित्सकहरूलाई नै काम गर्नका लागि, सेवा दिनका लागि निकै नै जोखिम छ। तपाईहरुले सेवा दिँदाखेरि प्रयोग गर्नुपर्ने स्वास्थ्य सामग्रीहरू त्यहाँ पर्याप्त छैन, उपलब्धता छैन। अनि अस्पतालमा जस्तो अन्य खालका उपचार गर्न आउने केही दीर्घकालीन बिरामीहरू, केही इमर्जेन्सी परेका बिरामीहरूको सवालमा चाहिँ नारायणी अस्पतालले के कसरी सेवा प्रवाह गर्दैछ? तपाईलाई एउटा कुरा प्रश्न पारौँ, नारायणी अस्पताललाई कोभिड लेभल 2 अस्पताल घोषणा गरेपछि नारायणीले जेनरल सर्भिसेसहरू दिएको छैन। नारायणीको सम्पूर्ण बिरामीलाई यहाँको नेसनल मेडिकल कलेजमा सारिएको छ र त्यहीँबाट अरू सबै नारायणीमा ओपिडी पनि चल्दैन। नारायणीले कोभिड बिरामीलाई मात्र उपचार गर्ने गरेको छ अहिले र यहाँका बाहिरका अरू प्राइभेट हस्पिटल र मेडिकल कलेजहरूले अरू जेनरल बिरामीहरू हेर्ने गरेका छन्। र अर्को कुरा, स्वास्थ्य कर्मीको पिपीको र सुरक्षाको सवालमा अहिलेसम्म त हामीलाई सामान पुगेको छ, तर जुन हिसाबमा यो संक्रमण बढिरहेको छ मलाई लाग्दैन कि पिपी जति ल्याए पनि पुग्छ। किनभने एक दिनमा पिपीको खर्च पनि 3 शिफ्टमा डाक्टर, स्टाफ, सुरक्षाकर्मी, एम्बुलेन्स ड्राइभर लगायत जुन बेसिक सेवामा काम गर्ने जति पनि मानिसहरू छन् उहाँहरूलाई दिँदाखेरि फेरि यो सबै रियल पिपी भनेको डिस्पोजेबल पिपी हुन्छ, रियुज भन्ने पिपी हुँदैन होइन। रियुज गर्न मिल्ने भनेर लगाएका चिजहरू ती पिपी नै होइन, यो कुरा पनि बुझ्न जरुरी छ। र हामी त्यहाँ प्राय जुन N95 मास्कहरू पनि जुन आएका छन्, यी N95 मास्कको पनि तपाईँले जुन ब्रान्डिङ छ त्यो चेक गर्नुभयो भने यी सबै चाहिँ इन्डस्ट्रियल युजका लागि हुन्, यिनीहरू आइसियु युजका लागि होइन।
धेरै जसो मान्छेले आफूलाई मैले N95 लगाएर ढुक्क छु भन्ने अवस्थामा हुनुहुन्छ, तर त्यो N95 चाहिँ स्वास्थ्य प्रयोजनको लागि होइन, तिनीहरू चाहिँ व्यावसायिक युजको लागि, इन्डस्ट्री युजको लागि बनाइएको N95 मास्क हो जुन चाइनाबाट निर्यात भएर आएको छ। यो अवस्थामा स्वास्थ्य कर्मीको अवस्था निकै नै चिन्तित छन् र म अहिले पनि उहाँहरूले लगाइरहेको N95 माथि चाहिँ यो सर्जिकल मास्क 3 लेयरवाला लगाएर काम गर्न भन्न चाहन्छु, किनभने जुन लेभलको सुरक्षा 3 लेभल सर्जिकल मास्कले दिन सक्छ त्यो लेभलको हामीले हाम्रो बजारमा पाइरहेको N95 ले दिन्छ भन्न पनि गाह्रो अवस्था छ र सामान जति भए पनि अहिले स्वास्थ्य कर्मीलाई पुग्दैन। त्यसकारण यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ र नियमित रूपमा सामानहरू मगाइराख्न र स्वास्थ्य कर्मीहरूलाई दिइराख्न म अनुरोध गर्न चाहन्छु। हजुर, अब यहाँले भन्नुभयो जस्तो यो जुन संक्रमितको संख्या छ यो जुनसुकै बेला पनि प्लस हुन सक्छ, किनकि जसरी त्यहाँ अझै पनि लुकीछिपी गरेर त्यहाँ सीमा नाकाहरूमा भित्रने क्रम पनि यथावत रहिरहँदाखेरि र अर्को संक्रमितको संख्याहरू पनि बढिरहँदाखेरि अझै पनि ध्यान दिनुपर्ने कुरा अनि जोखिम हुन सक्ने यो त यसको लक्षणबाट नै हामी थाहा पाउन सक्छौँ। अब एउटा चिकित्सकको ढङ्गले हेर्दाखेरि, चिकित्सकको दृष्टिकोणबाट हेर्दाखेरि जसरी तपाईहरूले यो कोभिडकै बिरामीहरूलाई अहिले तपाईँहरूले हेरिरहनु भएको छ, अब संक्रमितको संख्या बढ्यो भनेदेखि त्यहाँनिर वा भनौँ आइसोलेसन क्वारेन्टाइनमा बसेकाहरूलाई पनि सेवा थप दिनुपर्ने हुनसक्छ। त्यसका लागि अस्पतालले थप बेडहरू थप्ने त्यस्तो खालको केही अहिले पछिल्लो समयमा त्यस्तो कामहरू गरेको छ वा छैन? अब एकदम ढिला नगरिकन मुख्य चाल्नुपर्ने कदम चाहिँ के देख्नुहुन्छ यहाँले? ढिला नगरिकन मुख्य चाल्नुपर्ने कदम चाहिँ एउटा चाहिँ अब सेमी आइसोलेसन, जसरी चाहिँ ठुलो एरियामा, जसरी यहाँ भएका ठुलो कलेजहरूमा, ठुलो स्कुलहरूमा या नेसनल ट्रेनिङ अफिस छ या चाहिँ यहाँ केडिया डेन्टल कलेजहरू छ, ती ठाउँहरूमा सेमी आइसोलेसन वार्ड सञ्चालन गर्ने। किनभने एसिम्टोमेटिक केसलाई अस्पतालमा ल्याएर भर्ना गरेर अब उपचार सम्भव छैन। हिजोसम्म केस कम थियो, सम्भव थियो, अब सम्भव छैन। अब त्यहाँ राख्ने, त्यहाँ मोनिटर गर्ने, त्यहाँबाट कोही सिरियस भयो भने मात्र अस्पताल लिएर आउने, होइन भने सबैलाई अस्पताल राख्दाखेरि यो क्षमताभन्दा बाहिर छ। अहिले नै हाम्रो बिरामी सरप्लस भइसकेका छन्, आज सबैलाई यहाँ ल्याउने हो भने हामी त्यहाँ सकिन्न, होइन? अवस्था यस्तो छ। र अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भने सीमाबाट मात्र नेपालमा छिरिरहेछ भन्ने जुन हाम्रो सोच छ यसमा पनि अलि रिभाइज गर्न जरुरी छ। जसरी हिजै छिपरमाई गाविसमा जुन पर्सामा भेटियो त्यसमा 42 जना मान्छे बागलुङबाट एउटा बस चढेर 17 दिन अगाडि पर्सा जिल्ला आउनुभएको थियो। ती 42 मा 14 जना मान्छेलाई पोजिटिभ देखियो। भनेपछि नेपालभित्र पनि कोरोना छ र यो लकडाउनको फेजमा पनि एक ठाउँबाट अर्को ठाउँमा चाहिँ ट्राभलिङहरू भएका छन् र जसरी राजविराजमा पनि अस्ति भेटेको एउटा बिरामी चितवनबाट हिँडेरै पुगेको थियो राजविराज। भनेपछि विभिन्न ठाउँमा नेपालमा खोज्न जरुरी छ, होइन? अहिले के भइरहेछ भने फोकस चाहिँ जस्ट सीमाबाट छिर्यो कि भन्ने मात्र छ, तर हामी त्यहाँ यो अलरेडी कम्युनिटीमा घुसिसकेको रोग हो। हाम्रो टेस्टिङ नपुगेर हामीले थाहा नपाएको अवस्था हो। त्यसकारण होल इन्टायर नेसनमै विभिन्न ठाउँमा यसको जाँच र टेस्टिङ चाहिँ मात्रा बढाउन जरुरी छ र हामीले म्याक्सिममभन्दा म्याक्सिमम केस चाहिँ आइडेन्टिफाई गर्न जरुरी छ। हवस्, महत्त्वपूर्ण जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। आउनुहुन्थ्यो नारायणी अस्पतालका डाक्टर निरज सिंह। जसरी कोभिड सङ्क्रमितहरूको सङ्ख्या प्लस हुँदै गएको छ, 24 घण्टामा सङ्क्रमितको सङ्ख्याहरू जसरी बढिरहेको छ, अब यसलाई मध्यनजर गर्दै सरकारले सङ्क्रमितहरूको यो दायरालाई रोक्नका लागि परीक्षणलाई अझ तीव्रता दिनुपर्ने छ र धेरैजसो सीमा नाकाभित्र मानिसहरू अझै पनि आवतजावत गर्ने क्रम रोकिएको छैन भन्ने गुनासोहरू आइरहँदाखेरि उहाँले एक ठाउँबाट नेपालभित्रै पनि अर्को ठाउँमा हिँडुल गरेका कारणले गर्दाखेरि पनि सङ्क्रमितहरूको सङ्ख्या बढेको छ। यसतर्फ पनि ध्यान दिन निकै जरुरी भएको र यो एउटा सजग भएर सतर्क भएर घरभित्रै बस्ने समय भएकाले आम नागरिकलाई अत्यावश्यक काम बाहेक बाहिर ननिस्कनका लागि उहाँले पनि अपिल गर्नुभएको छ। यद्यपि समग्र नारायणी अस्पतालले जसरी कोभिड-19 का बिरामीहरूलाई त्यहाँ परीक्षण गरिरहेको छ, उपचार गरिरहेको छ, त्यहाँको पछिल्लो अवस्था के कस्तो छ, कसरी सेवा दिइरहेको छ भन्ने विषयमा हामीले उहाँसँग जानकारी लिएका थियौँ।
भारतले नेपालको भूमिमा सडक बनाएको विरोधमा प्रदर्शन गर्न काठमाडौँको माइतीघर मण्डलामा भेला भएका विवेकशील नेपाली दलका कार्यकर्ताहरूलाई प्रहरीले पक्राउ गरेको छ। मंगलबार प्रहरीले विवेकशील नेपाली दलकी नेत्री रन्जु दर्शनासहित आधा दर्जन युवाहरूलाई पक्राउ गरेको हो। माइतीघरमा विरोध प्रदर्शन गर्नका लागि जम्मा हुँदै गरेको अवस्थामा उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरू भारतले नेपालको दार्चुलाको लिपुलेकमा सडक बनाएको विरोधमा प्रदर्शन गर्न माइतीघर पुगेका थिए, तर प्रदर्शन गर्न नपाउँदै प्रहरीले उनीहरूलाई पक्राउ गर्यो। प्रहरीले लकडाउनको अवस्थामा भिडभाड गरी प्रदर्शन गर्न लागेको भन्दै पक्राउ गरेको हो। दार्चुलाको खलङ्गादेखि ब्यास गाउँपालिकाको छाङ्रू र तिङ्करसम्म घोरेटो बाटो निर्माणको माग गर्दै ब्यासीका सौकाहरूले जिल्ला प्रशासन कार्यालयमा धरनासहित प्रदर्शन गरेका छन्। गर्मीयाम सुरु भएसँगै सदरमुकाम खलङ्गाबाट छाङ्रू र तिङ्करसम्म बसाई सर्नका लागि नेपालतर्फ नै घोरेटो बाटोको माग गर्दै मंगलबार धरनासहित प्रदर्शन गरेका हुन्। गएका वर्षहरूमा भारतीय बाटोको प्रयोग गर्दै बसाई सर्दै आएका उनीहरूले बसाई सराई यसपालि लकडाउनका कारण प्रभावित भएको छ। नेपालतर्फ बाटोको माग राख्दै ब्यासी सौकाहरूले पशु चौपायासहित दार्चुला सदरमुकाम खलङ्गामा प्रदर्शन गरेपछि स्थानीय प्रशासनले माग पूरा गर्न आश्वासन दिएको छ। दर्शकवृन्द, नेपालमा कोरोना संक्रमितको संख्या दैनिक जसो वृद्धि भइरहेको छ। पछिल्लो समयको तथ्याङ्क हेर्ने हो भने अहिलेसम्म नेपालमा करिब 217 जना कोरोना संक्रमित रहेका छन् भने 31 जना कोरोना संक्रमितहरू उपचारपछि निको भएर घर फर्किसकेको अवस्था पनि रहेको छ। हिजो मात्रै कोरोना संक्रमितको संख्या 83 जना भेटिएको छ नेपालमा। यसैगरी भक्तपुरमा पनि कोरोना संक्रमितको संख्या देखिएको छ। काठमाडौँ उपत्यकामा 1 जना र यसैगरी भक्तपुर जिल्लामा कोरोना संक्रमितको संख्या 2 जना देखिएको तथ्याङ्क छ। दर्शकवृन्द, यसरी कोरोना संक्रमितको संख्या अब काठमाडौँ उपत्यकामै भइसकेपछि अबको यहाँको अवस्था कस्तो हुने हो भन्ने कुरामा एक किसिमको त्रास पैदा पनि भइरहेको छ। लकडाउन छ, लकडाउनले गर्दाखेरि कोरोना संक्रमण नियन्त्रण हुन्छ भन्ने एउटा आशा अपेक्षा पनि रहेको छ, तर त्यस्तो हुन भने सकिरहेको छैन। हामी यसै विषयमा अब भक्तपुरमा कोरोना संक्रमित देखिएसँगै अब समग्र भक्तपुरको अवस्था कस्तो रहेको छ र यसलाई नियन्त्रण गर्नको लागि के कस्तो कार्यहरू गरिन्छ भन्ने विषयमा थप जानकारीको लिन भक्तपुरका प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डे यतिखेर प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। पाण्डेज्यू, स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्युजमा। धन्यवाद। हजुर, अब काठमाडौँ उपत्यकामा यस अगाडि पनि देखिसकेको थियो, पछाडि फेरि निको भएर फर्किसक्नु भएको थियो, फेरि पनि अब काठमाडौँ उपत्यकामा पनि देखिएको छ, सँगै भक्तपुरको जिल्लामा पनि 2 जनालाई कोरोना संक्रमण भएको छ। अब यहाँहरूले कसरी नियन्त्रण गर्न प्रयास गर्नु हुन्छ? हामीले सर्वप्रथम त जुन 2 जना देखिएका व्यक्तिहरू हुनुहुन्छ, 1 जना महिला र 1 जना पुरुष, उहाँहरूको हिस्ट्री के छ भनेर हिस्ट्री पत्ता लगाउँदैछौँ र सँगसँगै हामी उहाँहरूको कन्ट्याक्ट ट्रेसिङ गर्ने, ट्रेकिङ गर्ने र जो सम्पर्कमा आउनु भएको छ उहाँहरूलाई पनि चेक जाँचको लागि पठाउने गरी हामी त्यही कार्यमा लागेका छौँ अहिले। र अब सँगसँगै संक्रमित एरिया र क्षेत्र जहाँ छ त्यसलाई पनि सिल गर्नुपर्ने अवस्था आएको छ। हजुर, जस्तै संक्रमितहरू चाहिँ कुन अवस्थामा हुनुहुन्छ? उहाँहरू चाहिँ बाहिरबाट आउनुभएको हो कि भक्तपुर जिल्लाकै हुनुहुन्थ्यो, स्थानीय हुनुहुन्छ कि विदेशबाट आउनुभएको? कस्तो अवस्था उहाँहरूको? अब अहिलेसम्मको उहाँहरूको प्राप्त हिस्ट्री अनुसार चाहिँ 1 जना सुनसरीदेखि आउनुभएको छ, महिला आउनुभएको देखिन्छ
र उहाँ चाहिँ मध्यपुर ठिमीमा भाडामा बस्नुहुन्छ भन्ने सूचना आएको छ भने पुरुष चाहिँ दुवाकोटको हुनुहुन्छ र उहाँ चाहिँ त्यहाँ फ्यामिलीसँग बस्नु भएको भन्ने सूचना आएको छ। अब हामी सँगसँगै उहाँहरू कसको सम्पर्कमा अहिलेसम्म आउनु भएको छ भनेर बुझ्दैछौँ। हजुर, यतिखेर कोरोना भाइरस नियन्त्रण गर्नको लागि लकडाउन गरिए तापनि लकडाउन चाहिँ पछिल्लो समय खुकुलो भएका कारण चाहिँ सयौं नेपालीहरू आउने जाने क्रमहरू पनि बढिरहेको छ, जसले गर्दाखेरि पनि कोरोना संक्रमणको अझ धेरै जोखिम पनि बढ्दै गएको छ। नियन्त्रणका लागि के कस्ता पहलहरू भइरहेका छन्? हजुर पाण्डेज्यू सुनिरहनु भएको छ? हजुर, जस्तो पछिल्लो समय आइतबारदेखि नै उपत्यका छिर्ने भित्रिने नाकाहरू चाहिँ खुकुलो भएको कारण पनि बाहिरका मानिसहरू आउने जाने क्रमहरू पनि बढ्दो रहेको छ पासहरूको व्यवस्थाले गर्दाखेरि पनि, जसका कारणले चाहिँ अझ भनौँ काठमाडौँ उपत्यका चाहिँ जोखिम हुने सम्भावना पनि दैनिक जसो बढिरहेको छ। यस्तो अवस्थामा यहाँहरूको नियन्त्रण व्यवस्थित गर्न के कस्ता पहलहरू भइरहेका छन्? अब हामीले अन्तर्जिल्ला पास चाहिँ जारीमा एकदम कडाई गरिएको थियो। अन्य जिल्लाले पनि पास जारी गरेर उपत्यका पठाउनु पर्दा यहाँको अनुमति लिएर मात्र पठाउने गरी निर्णय नेपाल सरकारले गरेको हुनाले सो अनुसारै आउने गरेको थियो। तर सँगसँगै के भयो भने अब बाहिरबाट आउने गाडीहरू, जुन खाद्यान्नका गाडीहरू, तरकारीका गाडीहरू लगायतमा र मानिसहरूको अलिकति यो उद्योग धन्दाहरू पनि चलाउने, आयोजनाहरू पनि चलाउने भनेपछि गाडीहरूको फ्लो चाहिँ म्याक्सिमम बढ्यो। बढ्ने क्रममा चाहिँ आयोजनाहरू चाहिँ विभिन्न देशभरि छरिएर रहेका आयोजनाहरू सञ्चालन गर्ने क्रममा मानिसको आवत जावत चाहिँ अलिक बढेको थियो। गाडीहरू पनि एकदमै म्याक्सिमम बढेका थिए, जसले गर्दा सङ्क्रमण बढ्छ कि भन्ने आशंका पनि भएको हुनाले हिजोदेखि फेरि सरकारले पुनः कडाई गर्ने गरेर निर्णय गरिसकेको अवस्था छ होइन। हजुर, अब भक्तपुरै छिर्ने नाकाहरू जस्तो जगाती पनि रहेको छ, सूर्य विनायक रहेको छ, अन्य नाकाहरूमा पूर्व जाने नाका चाहिँ अहिलेको सबैभन्दा भिडभाड हुने नाका चाहिँ जगाते नाका हो, जुन पूर्व जाने सबै गाडीहरू त्यही नाका भएर जाने आउने र बाटो पनि अत्यन्त साँघुरो भएको हुनाले त्यहाँ गाडीहरूको चाहिँ भिडभाडै देखिएको थियो। हुँदाहुँदै पनि अब त्यो नाकामा हामीले त्यहाँ चेक जाँच गर्ने व्यवस्था पनि गरेका थियौँ र मानिसहरूलाई चाहिँ कडाई पनि गरेका थियौँ बाहिरबाट आउने गाडीहरूलाई। तर सम्बन्धित जिल्लाको नाकामा नै आउने गाडीहरूलाई चाहिँ चेक जाँच गरेर चाहिँ रोक्नुपर्ने अवस्था आएको छ। किन भन्दा यहाँ उपत्यका छिरिसकेपछि मान्छेलाई त्यहाँबाट गाडीलाई फर्काउनुभन्दा हामीले हिजोको दिनमा लगभग 80वटा जति गाडीलाई चाहिँ यसरी चाहिँ बिना पास बिना अनुमति आएका गाडीहरूलाई हामीले फिर्ता गरेका थियौँ। अब त झन् कडाई गरेर जानुपर्ने अवस्था देखिएको छ। जस्तो हजुर, पछिल्लो समय संक्रमितको संख्या थपिए पनि हामीले परीक्षणको दायरा चाहिँ किन बढाउन सकिरहेका छैनौँ? परीक्षणको दायरा बढाउने चाहिँ स्वास्थ्य मन्त्रालयले नै गर्ने हुनाले अब यो स्वास्थ्य मन्त्रालयको कार्यक्षेत्रभित्रको विषयवस्तु हो र मलाई लाग्छ स्वास्थ्य मन्त्रालयले पनि अब उपत्यकामा परीक्षणको रूपमा चेक जाँच गर्ने भनेर तयारी गरेको अवस्था चाहिँ छ। हजुर, यतिखेर भक्तपुरको अस्पतालमा किटको अभाव छ कि छैन? हामीसँग अहिले अब यसरी चाहिँ आवश्यक अचानक चेक जाँच गर्नुपर्दाखेरिको अवस्थामा भनेर हामीले चाहिँ चेक किट्सहरू राखेका छौँ होइन। अब धेरै ठुलो मासमा चेक जाँच गर्नको लागि चाहिँ हामीसँग किट्स छैन। हस् त पाण्डेज्यू, जानकारीको लागि यहाँको महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भक्तपुरका प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डे। पछिल्लो समय भक्तपुरमा पनि कोरोना संक्रमितको संख्या 2 जना देखिएसँगै त्यहाँको वर्तमान अवस्था कस्तो रहेको छ र अब कोरोना भाइरस नियन्त्रणका लागि भक्तपुर जिल्लाले के कस्तो पहल गर्नेछ भन्ने विषयमा केन्द्रित रहेर उहाँसँग जानकारी लियौँ। कोरोनाको कारण शिक्षा क्षेत्र ठप्प छ। विद्यालय तथा विश्वविद्यालयको शैक्षिक कार्यक्रम सञ्चालन गर्ने अवस्था छैन। सरकारले पनि विद्यालय सञ्चालन कसरी गर्ने भन्ने कुनै पनि योजना ल्याउन सकेको छैन। कक्षा कोठामा बसेर अध्ययन गर्ने अवस्था नहुँदा संक्रमणको कारण शिक्षा क्षेत्र अस्तव्यस्त बन्दै गएको छ। अस्तव्यस्त शिक्षालाई संक्रमण जोखिमको हेरेर शिक्षा क्षेत्रलाई बिस्तारै अघि बढाउन निकै आवश्यक छ। शिक्षा क्षेत्र पनि प्रभावित भएको छ। लामो समयको लकडाउनले अस्तव्यस्त भएको छ।
अस्त-व्यस्त शिक्षालाई व्यवस्थित गर्नु अबको चुनौती हो। गत शैक्षिक सत्रमा एसई दिने मात्र 5.5 लाख विद्यार्थी वञ्चित भएका छन्। देशभर सरकारी निजी गरी 40,000 भन्दा बढी विद्यालय र दर्जन बढी विश्वविद्यालय रहेका छन्। विश्वविद्यालयमा मात्र करिब 2 लाखको हाराहारीमा विद्यार्थी अध्ययनरत छन्। ठप्प रहेको पठन पाठनलाई अनलाइन कक्षाबाट सुचारू गर्ने प्रयास पनि नभएका होइनन्। तर इन्टरनेटसँगै कम्प्युटर प्रविधिको पहुँच नहुनेहरू धेरै छन्। यस्तो अवस्थामा अनलाइन कक्षा प्रभावकारी नहुने भएकोले विकल्प खोजेर पठन पाठन सञ्चालन गर्नुपर्ने शिक्षाविदको सुझाव छ। भाइरस सर्कुलेट नभएका जिल्लाहरूलाई अथवा क्षेत्रहरूलाई अथवा गाउँहरूलाई हामीले चाहिँ पठन पाठन र स्कुलका कामहरूलाई चाहिँ सक्रिय गर्न सक्छौँ। अब समस्या रह्यो सहरका स्कुलहरू चाहिँ अहिले खोल्न सक्ने अवस्था छैन। अहिले खोल्न सक्ने अवस्था नभएको हुँदाखेरि यसलाई चाहिँ अनलाइन एजुकेसनको सिस्टमबाट जाँदाखेरि उपयुक्त हुन्छ जस्तो लाग्छ हामीलाई। र अहिले परीक्षाको सवालमा अहिले के गर्ने भन्ने कुरो आइरहेको छ, किन हाम्रो पुरानो परम्पराको परीक्षाहरू छ। कोरोनाको संक्रमण बढेको बेला विद्यालय सञ्चालन गर्नु असम्भव जस्तै छ। त्यसको विकल्प अनलाइन कक्षा हुन सक्छ। तर अनलाइन पहुँचलाई ख्याल नगरी शिक्षालाई अघि बढाइएमा शिक्षा क्षेत्र झनै भद्रगोल हुन सक्छ। यद्यपि केही विद्यालय र विश्वविद्यालयले अनलाइनबाटै कक्षा सञ्चालन गर्न थालिसकेका छन्। त्रिभुवन विश्वविद्यालयले पनि अनलाइनको माध्यमबाट कक्षा सञ्चालन गर्न थालेको छ। कतिपय नचाहेर नआउला, कतिपयको त इन्टरनेट एक्सेस पनि छैन। गाउँमा सबै ठाउँमा इन्टरनेट एक्सेस छैन। अहिले लकडाउनको बेलामा गाउँमा छ विद्यार्थी हैन, त्यसमाले त्यो विद्यार्थीलाई पनि हामीले ध्यान दिनुपर्छ भनेर हामीले केही यदि अनलाइनलाईबाट अन्तिम काल समयसम्म पनि आउन सकेन भने हामीले अनलाइन कक्षाका रेकर्डहरूलाई दिने त्यो व्यवस्था गर्छौँ। यदि त्यो पनि सम्भव भएन भने हामीले वैकल्पिक कक्षा दिएर अलि छोटो समयमा त्यसलाई म्यानेज गर्ने, कतिपय प्र्याक्टिकल कक्षाहरू चलाउनु पर्ने बेलामा थ्योरिटिकल कक्षालाई अलि ऱ्यापिड स्पिडमा लान पर्ने हुनसक्छ। प्राविधिक शिक्षा आजको आवश्यकता त हो नै, तर सञ्चार र प्रविधिको पहुँच नहुँदा प्रविधि मैत्री शिक्षाको विकास हुन नसकेको हो। कोरोनाले शिक्षा क्षेत्र पनि खलल पारेको छ। यसर्थ अस्त-व्यस्त शिक्षालाई व्यवस्थित गर्न विज्ञहरूको परामर्शमा व्यवस्थित गर्न सरकारले नै बाटो देखाउन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि शिक्षा ब्युरोको सहयोगमा क्यामेरा पर्सन विक्रम साक्य र प्रमिला भण्डारीको रिपोर्ट। शताब्दी पुरुष संस्कृतिविद सत्यमोहन जोशी 101 वर्ष पुग्नु भएको छ। विक्रम सम्वत 1977 साल वैशाख 30 गते ललितपुरको बकुम बहालमा जन्मिनु भएका जोशी मंगलबार 101 वर्षमा प्रवेश गर्नु भएको हो। जोशीले नेपाली कला संस्कृति र साहित्यमा महत्त्वपूर्ण योगदान दिनुभएको छ। जोशीको जन्मदिनका अवसरमा विभिन्न व्यक्ति समुदायले शुभकामना दिएका छन्। लकडाउनका कारण जन्मदिन मनाउन कुनै औपचारिक कार्यक्रम आयोजना नगरिए पनि उहाँको परिवारले घरमै पूजा गरी जन्मदिन मनाएका छन्। गत वर्ष 100 वर्ष पुगेको अवसरमा ललितपुर महानगरपालिकाले महानगरपालिका भर सार्वजनिक बिदा दिई विभिन्न कार्यक्रम गरी जन्म शताब्दी मनाएको थियो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा सब ठीक-ठाक छ। कोरोनाका कारण विश्व श्रम बजार धराशायी बन्दै गएको छ। करिब 45 लाख नेपाली युवा विदेशी भूमिमा छन्। कोरोनाको कारण विश्व श्रम बजार भारी कटौती हुँदै गएको छ। स्वदेश फर्कने र स्वदेशमै रहेकाका लागि रोजगारी दिनु राज्यको लागि पहिलो शर्त हो। रोजगारीको पहिलो गन्तव्य कृषि भए पनि राज्यले कृषि रोजगारी सृजना गर्न भने अझै सकेको छैन।
समय कोरोनाको कारण विश्व श्रम बजार धराशायी बन्दै गएको छ। उत्पादनका सबै साधनहरू ठप्प हुँदा रोजगारी गुम्दै गएको हो। रोजगारीका लागि विश्व श्रम बजारमा पुगेका लाखौं युवा स्वदेश फर्कन लागेका छन्। स्वदेशमै रहेकाहरू बेरोजगार भइरहेको बेला स्वदेश फर्कने र स्वदेशमै रहेकाहरूलाई रोजगारी दिनको लागि सरकारले कृषि क्षेत्रमा जोड दिन विज्ञको सुझाव छ। सरकारले पनि हैन युवामा आधारित कार्यक्रमहरूलाई विशेष फोकस गरेर ल्याउन पर्यो। पहिला पनि ल्याएको थियो, नल्याएन। अब चाहिँ अझ विशेष फोकस गरेर ल्याउनु पर्यो। अनि तपाईँले भने जस्तो कोहीले भने कृषि पनि भनेर गरे पनि देखिन्छ। तर कृषिमा नि सफलताका कथा गाथाहरू छन्। हेर्नुहोस्, जस्तै रेनबो ट्राउट भन्ने माछा छ कि एउटा तपाईँको यो मध्य पहाडमा चिसो पानीमा, त्यो 1 किलोकै 1200-1500 रुपियाँ पर्छ। अनि यो बेमौसमी तरकारी भन्छन्। हेर्नुहोस्, बेमौसमी तरकारी विशेष गरेर टमाटर गोलबेडामा काम भएको छ। 8-10 अरबको कारोबार हुन्छ अहिले नेपालमा। हेर्नुहोस्, 15औं योजना अनुसार अहिले कृषिमा 62% जनता कृषिमा संलग्न छन्। कृषि क्षेत्रको कुल ग्राहस्थ्य उत्पादनमा 27% योगदान छ। सरकारले कृषिमा निर्भर जनसङ्ख्यालाई आधामा झार्ने प्रक्षेपण पनि गरेको छ। उत्पादन र उत्पादकत्व बढाउने 3 वर्षमा खाद्यमा आत्मनिर्भर बनाउने भनिए पनि सरकारी प्रक्षेपण अधुरै छ। कोरोनाका कारण थप बेरोजगारीको समस्या बढ्ने पक्का छ। विषम परिस्थितिमा रोजगारीको भरपर्दो गन्तव्य कृषि भएकोले राज्यको प्राथमिकता कृषिमा हुनुपर्ने हो। तर संघीयतापछि पनि कृषिलाई स्थानीयकरण गर्नुपर्ने हो। तर अधिकार र स्रोतको विकेन्द्रीकरण हुन सकेको छैन। कृषिमा व्यवसायीकरण गर्न र सहुलियत कर्जा लगायतका सुविधा दिन कृषकको वास्तविक पहिचान गरी वर्गीकरण गरिनुपर्ने विज्ञको सुझाव छ। अहिले देखिएको टड्काएर एउटा चाहिँ के हो भने किसानहरूको पहिचान र वर्गीकरण गर्नु पर्यो। को किसान कस्तो किसान हो, कुन किसान सबैले घरायसी खेती गर्ने किसान हो, कुन किसान व्यावसायिक किसान हो, कुन किसान चाहिँ अलिकति नगरी बालीमा जान्छ, कुन किसानले आफू आत्मनिर्भर मात्रै हुन चाहन्छ भन्ने त्यो खालको तथ्याङ्कै छैन हाम्रो कृषि मन्त्रालयसँग। कृषिमा व्यवसायीकरण र आधुनिकीकरण गर्दै औद्योगिकरणमा जान राज्यले ठोस नीति र कार्यक्रम बनाउन सकेमा कृषिमा रोजगारी उपलब्ध गराउन सकिन्छ। रोजगारीले गरिबी न्यूनीकरण गर्दै मुलुक आत्मनिर्भर स्वाधीन बन्न सक्छ। यसर्थ अबको राज्यको ठोस नीति कार्यक्रम कृषिमा रोजगारी बढाउनतिर पहल आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको साथमा प्रमिला खतिवडाको रिपोर्ट। लकडाउन लागू भएपछि मंगलबार पहिलो पटक खुलेको शेयर बजारमा निर्धारित समय अघि नै नेगेटिभ सर्किट लागेर कारोबार बन्द भएको छ। लकडाउनका कारण अर्थतन्त्रमा समस्या परेको र शेयर बजारमा उच्च गिरावट हुने अनुमानसहित नियामक निकाय धितोपत्र बोर्डले परिसूचक नेप्सेमा 2% तलमाथि भए कारोबार बन्द गर्ने नयाँ व्यवस्था लागू गरेको थियो। सोही व्यवस्था अनुसार 2 घण्टाका लागि खोलिएको बजारमा 1 घण्टा 23 मिनटसम्म कारोबार हुँदा नेप्सेमा नेगेटिभ सर्किट लागेर कारोबार बन्द भएको हो। नेप्से 2.02% ले घटेपछि मंगलबारका लागि कारोबार स्थगित भएको हो। 1.5 महिनापछि खुलेको बजारमा नेप्से परिसूचक 25 अंक अर्थात 2.02% ले घटेर 1226.15 अंकमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 1.99% ले घटेको छ। बजारमा 87 कम्पनीको 291 कारोबारबाट 10,43,72,646 रुपैयाँको 1,06,312 किता शेयर कारोबार भएको छ। सबैभन्दा बढी घट्ने समूहमा बैंकिङ, जीवन बीमा र अन्य समूह रहेका छन्। सबैभन्दा धेरै कारोबार नागरिक लगानी कोषको 8,88,57,000 रुपैयाँ बढीको भएको छ। कारोबारमा आएका कुनै पनि कम्पनीको शेयर मूल्यमा वृद्धि भएको छैन भने जनउत्थान सामुदायिक लघुवित्तका शेयर धनीले सबैभन्दा धेरै 22.38% ले गुमाएका छन्। सबैभन्दा धेरै कारोबार भएको नागरिक लगानी कोषका शेयर धनीले पनि झण्डै 3% ले गुमाएका छन्। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतमा झण्डै 1.5 महिनापछि मंगलबारदेखि रेल सेवा सञ्चालनमा आएको छ। कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि भारत सरकारले लगाएको लकडाउनसँगै बन्द भएको रेल सेवा प्रमुख शहरबाट सञ्चालनमा आएको हो। लकडाउनका बेला भारतका विभिन्न स्थानमा खाद्यान्न तथा अत्यावश्यकीय सामान ढुवानीका लागि रेल सेवा आंशिक रूपमा सञ्चालनमा थियो, तर यात्रुवाहक रेल भने पूर्ण रूपमा बन्द गराइएको थियो। रेल सेवाका लागि सोमबार अपराह्न 4 बजेदेखि नै अनलाइन बुकिङ
बुकिङ खुलेको थियो। काउन्टरमा भिडभाड हुने भएकाले अनलाइनबाट टिकट किन्न पाइने व्यवस्था मिलाइएको छ। मंगलबार नयाँ दिल्लीबाट 15वटा रेल देशभरका मुख्य रेलवे स्टेशनका लागि छुट्ने व्यवस्था गरिएको छ। यसरी सञ्चालनमा आएका रेलहरूमध्ये केही दैनिक र अरू केही साप्ताहिक रूपमा सञ्चालनमा आउने व्यवस्था गरिएको छ। हरेक रेल स्टेशनको बाहिरै स्वास्थ्य जाँचको व्यवस्था मिलाइएको छ भने रेलमा प्रवेश गर्ने सबैले मास्क अनिवार्य रूपमा लगाउनु पर्ने नियम बनाइएको छ। अब पालो खेल समाचारको। बेलायत सरकारले आगामी जुन 1 तारिखबाट ठूला खेल प्रतियोगिता सुरु गर्न सकिने घोषणा गरेको छ। कोरोना भाइरसका कारण सबै खेल क्षेत्र प्रभावित भइरहेका बेला मंगलबार बेलायत सरकारले उक्त घोषणा गरेको हो। यो सँगै इंग्लिश प्रिमियर लीग EPL को सन् 2019 र 2020 को सिजन पूरा हुने सम्भावना बढेको छ। बेलायत सरकारले खेल सञ्चालनका लागि आचार संहिता पनि तयार पारेको छ, जसअनुसार रंगशालामा दर्शकले प्रवेश पाउने छैनन्। खेल टेलिभिजनबाट मात्र प्रसारण हुनेछ। बेलायत सरकारको घोषणा लगत्तै लीगका 20 क्लबबीच बसेको बैठकले खेल आफ्ना घरेलु मैदानमा गर्न अनुमति माग्ने निर्णय गरेको छ। यसअघि लीगका खेल तटस्थ मैदानमा खेलाउने बारे छलफल भएको थियो। लीग तालिकाको पुछारमा रहेको रेलिगेसन पर्ने डरमा रहेका क्लबले त्यसको विरोध गर्दै तटस्थ मैदानमा खेल्दा आफ्नो टिमलाई बढी बेफाइदा हुने जिकिर गरेका थिए। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। तपाईं हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन। विश्रामपछि स्वागत छ। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन प्राइम न्यूजको अन्तमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। पछिल्लो 24 घण्टामा 83 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 217 पुग्यो। गृह मन्त्रालयद्वारा एक जिल्लाबाट अर्को जिल्ला जाने गरी यसअघि जारी भएका सबै अस्थायी सवारी पास खारेज। काठमाडौँ उपत्यकामा भने लागू नहुने। सीमा समस्या र कोरोना भाइरस नियन्त्रणमा सांसदद्वारा सरकारको ध्यानाकर्षण। सीमा समस्यालाई अन्तर्राष्ट्रिय अदालतमा लैजान सुझाव। नवलपरासीका माझी मुसहर बस्तीमा रोगको भन्दा भोकको त्रास बढ्दै। स्थानीय तहको राहतले विपन्न समुदायमा छाक डरेन। कृषिको व्यवसायीकरणका लागि वास्तविक किसानको पहिचानमा जोड दिन विज्ञहरूको सुझाव। सुरक्षित र भरपर्दो रोजगारी गन्तव्य नै कृषि भएको भनाई। लकडाउन भएको झन्डै 1.5 महिनापछि मंगलबारदेखि भारतमा रेल सेवा सञ्चालन। रेलमा यात्रा गर्नेलाई स्वास्थ्य जाँच र मास्क अनिवार्य। र बेलायत सरकारद्वारा आगामी जुन 1 तारिखबाट ठूला खेल प्रतियोगिता सुरु गर्न सकिने घोषणा। यो सँगै इंग्लिश प्रिमियर लीग फुटबलको यो सिजन पूरा हुन सक्ने सम्भावना बढ्दै। माउन्टेन प्राइम न्यूज अहिलेलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।